केही छैन, कोहीले भोक प्यास छैन, हजुर भन्दै जानु, हजुर भन्दै जानु, भन्दै जानु, त्यो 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 जाबो तक्षक आओस् या डसोस् कोही मतलब छैन, म त सुन्न चाहन्छु हजुर भन्दै जानु। दशत्वलं गायत विष्णु गाथा, यस्तो आनन्द छ। आज त म श्रोताहरूको चालचलन हेरेर बुझिसकेँ, यस्तो एकदम अनुशासनमा आउनुभएको छ सबैजना, धन्यवाद हजुर। यस्तो कथा, यस्तो स्वभाव हुनुपर्छ कथा श्रवणको लागि। बिचमा अलिकति जग्गा खाली छ, अलि अगाडि आइदिनु, पछाडि श्रोताहरू उभिएका छन्, उहाँलाई पनि बस्ने ठाउँ हुन्छ। अलि अगाडि आइदिनुहोस्, अलि अगाडि आइदिनुहोस्, अलि अगाडि आइदिनुहोस्। अब यहाँ एक दुईवटा प्रश्न छन्, त्यहाँदेखिको तिनी प्रश्नहरूको उत्तर गरिदिएपछि अनि अगाडि बढ्नेछु। पहिलो प्रश्न छ, अलि अगाडि आइदिनु, जग्गा खाली नराख्नु होला बिचमा। शालिग्राम भगवान्लाई आईमै अथवा स्त्रीहरूले छुन या पूजा गर्न हुन्छ हुँदैन भन्छन्, के यो सत्य हो? हजुरहरूमध्ये कतिजना माताहरू शालिग्रामको पूजा गर्नुहुन्छ? एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, त्यति नै, पाँच, दस नै, माताजीहरूको कुरा गर्दैछु, पिताजीहरूको होइन। नौजना, दसजना हो हजुरलाई शालिग्रामको पूजा गर्ने नै इच्छा छ भने गर्नु नै पर्ने हो, आफ्ना घरका भगवान्ले पूजा नगरे कसलाई गर्नु? यहीँ मालङ्गामा कृष्ण गण्डकी यहाँ जय गरिनु भएको छ, उहाँ भगवान् उपलब्ध हुनुहुन्छ। अब स्त्री जातिको जीवनमा त्यस्तो अलिकति तलमा र यति कष्ट हजुरले गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, एक प्रामाणिक वैष्णव गुरुमन्त्रले पूजा गर्न हुन्छ, मासिकको अवस्थामा नगर्ने, अरू बेला गर्न हुन्छ, लिनुपर्छ। अब शास्त्र हेर्ने हो भने केही पाउनुहुन्छ हजुरले? गुरु मन्त्र अथवा वैष्णव मन्त्र जप नगर्नेले पूजा गरे अपराध हुन्छ, वैष्णव मन्त्र लिएको हुनुपर्छ। तसर्थ अब विचार गर्दैन, गुरु ग्रहण गर्नमा कति वैष्णव गुरु नस्याद वैष्णव स्वपचो गुरु। यदि ब्राह्मण कुनै षड्शास्त्र छवै शास्त्र परेको विद्वान मन्त्र तन्त्र विशारद भए तापनि यदि ऊ वैष्णव होइन भने उसलाई गुरु गर्न मिल्दैन, यो वैष्णव सिद्धान्त। तर यदि कुनै चण्डालु परिवारमा जन्म भएर पनि यदि ऊ वैष्णव परम्परामा दीक्षित भइसकेको छ, वैष्णव मन्त्र जप्छ, श्रद्धासँग भगवान्को भक्ति गर्दैछ भने त्यो गुरु भन्न सक्छ, यो वैष्णव सिद्धान्त। षड्शास्त्र निपुणो विप्रो मन्त्र तन्त्र विशारद अवैष्णवो गुरु नश्च वैष्णव स्वपचो गुरु। वैष्णव यानि जो स्वपच चण्डालकै घरमा अथवा अधम परिवारमा पनि जन्म लिएर यदि ऊ कृष्ण भक्तिको मार्गमा अग्रसर हुँदैछ, गुरु मन्त्र लिएको छ, वैष्णव मन्त्र लिएको छ भने त्यस्तो व्यक्ति गुरु हुन सक्छ, त्यो त्यो व्यक्ति गुरु हुन लायक छ। तर गुरु वैष्णव मन्त्र लिए बिना चाहे कोही सम्पूर्ण वेदशास्त्र निपुण भए तापनि उसलाई गुरु गर्न मिल्दैन। भागवतको महात्मा पनि सुन्नुभएको होला, सुन्नु भएन होला, भागवतको महात्मा के लेखेको छ? विरक्तो वैष्णवो विप्रो वीर शास्त्र विशुद्धिकृत। विरक्त भागवत कथा भन्नेवाला व्यक्ति विरक्त हुनुपर्छ, उसलाई कुनै चिजको आकाङ्क्षा नभएको हुनुपर्छ, वैष्णव हुनुपर्छ, वैष्णव मन्त्रमा दीक्षित भएको हुनुपर्छ, वेद शास्त्र विशुद्धिकृत
वैदिक शास्त्रलाई राम्रोसँग पढ्न सकिने हुनुपर्छ, मन्त्र कौशिक भागवतको मन्त्र राम्रोसँग पढ्न सक्ने हुनुपर्छ। जब भागवतको मन्त्र उच्चारण नै गर्न सक्दैन के कथा भन्न त्यो बेचरा। भयो शालिग्रामको पूजाको बारेमा कुरा चलङ्ग भयो, ठिक छ। दीक्षा लिनुहोस् अनि पूजा गर्नुहोस्, भगवान् त यहीँ हुनुहुन्छ, भगवान्लाई त कहाँ खोज्न जानु पर्दैन, उहीँ मालुङ्गामै हुनुहुन्छ, यहीँ स्याङ्जामै हुनुहुन्छ। दीक्षा लिएर आउनुहोस्, आरामसँग आनन्दसँग पूजा गर्नुहोस्, भगवान्को नाम जप गर्नुहोस्, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, जीवन सार्थक हुन्छ। मत्तसँग पूजा गर्नुहोस्, भोग लगाउनुहोस्, महाप्रसाद खानुहोस्, नाम जप गर्नुहोस्, खुब नाच्नुहोस्, हरे कृष्ण। अर्को प्रश्न छ, यो प्रश्न उठाउनु भएको छ भेषराज भण्डारीज्यू, हात उठाउनुहोस् त, कहाँ हुनुहुन्छ? जय हरे कृष्ण, धन्यवाद। यहाँ भन्नुहुन्छ व्यासजीले धृतराष्ट्र उवाच, सञ्जय उवाच, अर्जुन उवाच बनाउनु भयो, तर कृष्ण उवाच नबनाएर भगवान् उवाच बनाउँदा के उद्देश्यले कृष्ण उवाच बनाउनु भएन? यसको उद्देश्य स्पष्ट बताइदिनु। यहाँ यो त सजिलैसँग बुझ्ने कुरा हो, भगवान व्यास जसले महाभारत लेख्नुभयो, भगवान व्यासले छर्लङ्ग पार्न चाहनुहुन्थ्यो कि भगवान कृष्ण को हो, कृष्ण कृष्ण मात्रै हो कि कृष्ण अर्थकै के हो? यहाँ स्पष्ट हुँदैछ कृष्ण भनेको भगवान हो, कृष्ण भगवान हो, त्यसैले कृष्णलाई कृष्ण भनेर यो सम्माननीय व्यक्तिको नाम लिनु अपराध हुन्छ, अपमान हुन्छ, उहाँलाई उहाँको टाइटल लिइन्छ, उपाधि के टाइटल, प्रधानमन्त्रीजी, महामन्त्रीजी, यता यता त्यसरी कृष्ण, अब कृष्णको नाम छँदैछ, आमाले पुकार्नु भएको भएको थियो कृष्ण कृष्ण, उहाँ भगवान हुनुहुन्छ, भगवान नै पुकारे उहाँलाई, सही कृष्ण भन्नुमा कुनै अपराध छैन, तर उहाँ भगवान हो भनेर सबैलाई बुझाउनको लागि उहाँले कृष्णको ठाउँमा भगवान हुनुभयो, कृष्ण नै भगवान हो, कोही साई बाबा भगवान होइन, कुनै आसाराम भगवान होइन, कुनै अर्को जुन दाढीवाला भगवान होइन, कोही अर्को भगवान हुन सक्दैन, भगवान भगवान नै हो। अब यहाँ कृष्ण जिल्लामा प्रवेश गर्दैछौँ हामीहरू, भगवान त्यो बालक भए पनि भगवान हुन्छ, युवा भए पनि भगवान हुन्छ, तर भगवान कहिले बुढो हुँदैन, भगवानको कहिले दारी जुगा आउँदैन, हाम्रो जस्तो भगवानका दारी जुगा आउँदैनन्, किन भगवान कहिले युवा अवस्थादेखि तरुण अवस्थादेखि माथि जानुहुन्न, उहाँको वृद्धावस्था आउँदैन। मैले हिजो यो श्लोक भनेको थिएँ होइन, अद्वैत अच्युत अनादि अनन्त रूप, धेरै उमेर हुन पुगे पनि यौवनै छ, त्यो भगवान सृष्टि गर्नेवाला हुनुहुन्छ, करोडौँ करोडौँ वर्षदेखि उहाँ, करोडौँ वर्ष भन्ने कुरो कुरै आउँदैन, उहाँ अनादिकालदेखि अनादिकालदेखि वर्तमान विद्यमान हुनुहुन्छ, तर उहाँ कहिले बुढो हुनु, उहाँ त जुगै आउनु, किन उहाँ 16 वर्षको हुनुहुन्छ, नित्य नौवन युवा अवस्थाको हुनुहुन्छ, त्यसैले उहाँ जुगा आउँदैन, जुगा आउनेवाला त्यो भगवान हुन्छ? कोही दुर जुङ्गादारी भएको एउटा झाँक्री या कपाल भएकोले भगवान भन्यो भने च्यालेन्ज गर्ने मिल्छ, भगवान हो एउटा उति के अरे महालिङ्गेश्वरको पहाड उठाएर देखा, भगवान्ले त सात कोष लामो के अरे गोवर्धन पर्वत उठाएर देखाउनु भएको थियो सङ्कटको अवस्थामा, उति महालिङ्गेश्वरको एउटा 10 किलोको ढङ्गो पनि एक दिनसम्म पुरा 24 घन्टा उठाएर राखेको भन्दा पनि सम्भव हुँदैन। कृष्ण को हो, कृष्णको पोजिसन के हो त्यो देखाउन चाहनुहुन्थ्यो, व्यास छर्लङ्ग पार्न चाहनुहुन्थ्यो कलिजुग जीवलाई, त्यसैले उहाँ जहाँ जहाँ कृष्णले बोल्नुभयो त्यहाँ भगवान उवाच बनाइदिनु भयो, त्यस कारणले जो जो पाठक छन् जसले पढ्छन् यो कुरा उसले जानन् कृष्ण भगवान रहेछन् भन्ने कुरा जानन्, त्यस कारणले उहाँले कृष्ण उवाच गरिदिनु। अनि भागवतमा पनि जहाँ कृष्ण बोल्नुभयो, जहाँ भगवान विष्णु बोल्नुभयो, त्यहाँ कहिले विष्णु उवाच कृष्ण उवाच आउँदैन, भगवान उवाच नै आउँछ,
हुना त भगवान कहिले नारदलाई पनि भगवान भनेको छ, सुखदेवजीलाई पनि भगवान भनेको छ, हामी शङ्करजीलाई पनि भगवान भन्छु, ब्रह्माजीलाई पनि भगवान भन्छ। भगवान एक किसिमले हेर्ने भने भगवान एउटा आदरणीय शब्द हो, तर तात्विक रूपले हेर्ने हो भने भगवान उसलाई भनिन्छ जसका जससँग छ ऐश्वर्य परिपूर्णसँग छन्। भगवान उसलाई भनिन्छ जोसँग छ ऐश्वर्य परिपूर्णसँग छन्। त्यो छ ऐश्वर्य के हो? ज्ञान, वैराग्य, सुन्दरता, अनि धन सम्पत्ति, यस्तै यस्तै छन् र भगवान्मा ती सबै परिपूर्ण रूपले छन्। भगवान्मा जो सम्पत्ति छ, धन सम्पत्ति, त्यो अपार छ, ऐश्वर्य छ, अरूसँग कसैसँग तुलना हुन सक्दैन। भगवान्मा जो ज्ञान छ, त्यो अरू कुरा कसैसँग तुलना हुन सक्दैन। भगवान्मा जो वैराग्य छ, त्यो अरू कसैले देखाउन सक्दैन। अरू के छ? त्यो यसरी छ ऐश्वर्य परिपूर्ण रूपले जहाँ छन् त्यसलाई षडैश्वर्य पूर्ण यो भगवान्को परिभाषा बताउँदै पराशर मुनि भन्नुहुन्छ, ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशसः श्रियः ज्ञान वैराग्ययोश्चैव षण्णां भग इतीरणा। ऐश्वर्य वीर्य, वीर्य मुनि पराक्रम, यश अनि सुन्दरता, ज्ञान अनि वैराग्य, यी छ कुरा भयो। अनि यी छवै कुरा भगवान् श्रीकृष्णमा परिपूर्ण रूपले छ, कुनै कमी छैन। त्यसैले भगवान् श्रीकृष्णलाई भगवान् भनिन्छ। धन्यवाद। हरे कृष्ण। म तिमीलाई भगवान्को अवतार कसरी भयो यो बताउँछु। हेर्नुहोस्, भगवान् श्रीकृष्ण जब हुनुहुन्छ उहाँको अवतार, अब नर्मली यही अवतार भन्ने कुरा हामीलाई जानिराखेका छौँ, त्यही भएर अवतार भन्ने गर्छौँ। तर भगवान् श्रीकृष्ण आफै आउनुहुन्छ यहाँ, आफ्नो जो मूल स्वरूप छ उहाँको धाममा, त्यो स्वयं नै आफै आउनुहुन्छ भगवान् यहाँ। उहाँको अवतार भएको हुँदैन यहाँ, अरू अवतार हुन्छ, जस्तै कपिल देवजी अवतार, नृसिंह अवतार, वामन अवतार, इत्यादि अवतार। तर भगवान् कृष्णको जो कुरा गर्छ हाम्रो, भगवान् कृष्ण स्वयं नै आउनुहुन्छ। त्यसैले भागवत प्रथम स्कन्दमा नै भनेको छ, कृष्णस्तु भगवान् स्वयं भूमे नृत्य नृप व्याज दैत्यानेक शतायुतै अक्रान्त भूरि चन्द भारक्रान्त भइन्, किनकि पृथ्वीमाथि नचाहिँदा दुष्ट राजाहरू, दैत्य प्रकृतिका राजाहरू शासन गर्दै थिए। यसरी दैत्यहरूले शासन गरेको ठाउँमा पुगेपछि भूमि गाईको रूप लिएर ब्रह्माजीका शरणमा गए, मेरो भार उतारिदेऊ। पुरुष एवेन गं सर्वं यद्भूतं यच्च भव्यम् उतामृतत्वशेषानः यदन्येनातिरोहति एतावानस्य महिमा अतो ज्यायांश्च पुरुषः पादोऽस्य विश्वाभूतानि त्रिपादस्यामृतं दिवि। कति फरक पर्छ होइन हाम्रो यता नेपाली तरिका, हाम्रो साथ दक्षिण भारतीय तरिकामा विचार छ नि यसमा होइन। र यसरी पुरुष सूक्त मन्त्रद्वारा देवताहरूले भगवान्को प्रार्थना गरे। र भगवान्ले आश्वासन दिनुभयो, म छिट्टै अवतार लिनेछु, वसुदेवको घरमा म जन्म लिनेछु। देवताहरू सबै ब्रजमा गएर जन्म लियो। ब्रह्माजीले यो कुरा श्रवण गरेर देवताहरूमा यो समाचार विस्तार गरिदिनु भयो, अनि सबैजना फर्केर आए। अब
अनंत सहस्र वदन शराट अग्रे भविता देवो अग्रतो भविता देवो हरे भगवान को अवतार होने भन्दा पहिले भगवान का अंश अनंत बलदेव जी भगवान को लीला में सहायता गर्न पहिले पाल्न हुने छ। विष्णुर माया भगवती विष्णुर माया भगवती यया सम्मोहितं जगत आदिष्टा प्रभुनांशेन कायाते संभविष्यति। विष्णु और माया भगवान के माया जो जो माया शक्ति छिन् भगवती दुर्गा देवी जसले यो संपूर्ण जगत मोहित पारिराखेको छ प्रभुको आज्ञाले ती पनि आउने छ। अब सबै व्यवस्था हुँदैछ बिस्तारै बिस्तारै समय आयो। मथुरामा सुरसेनका राजा सुरसेन यदुहरूका यदु परिवारका राजा राज्य गर्दै थिए। सुरसेनका पुत्र भए उग्रसेन अनि उग्रसेनको विवाह भयो देवकीसँग। यद्यपि वसुदेवका थिए धेरैवटी पत्नी थिए उनलाई विवाह गर्ने इच्छा त थिएन तैपनि यो जो कंस जो थियो देवकी र कंस यस्तै दिदी भाइ काका बडाउका छोरा छोरी दिदी भाइ कंस साह्रै माया गर्थ्यो देवकीलाई र उसले वसुदेवलाई चिनेको हुनाले वसुदेव यस्ता सत्यवादी धर्मात्मा यस्तो घरहरू कहाँ पाइन्छ त्यसैले यो व्यवस्था मिलाएर अर्जुनले देवकीको विवाह कंसले देवकीजीको विवाह वसुदेवसँग गराइदियो। धेरै धेरै दाइजो पनि दियो। अब यति खुसी भयो कंस देवकीको विवाह गरिदिए कि आफ्नो बहिनीको विवाह गरिदिएर कन्यादान गरे जत्तिकै भयो साह्रै खुसी भयो साह्रै। अब जाँदा अब विदा गर्दै थियो विवाह गर्दै थियो अब रथमा चाहिँ सारथी थियो उसलाई पनि हटाएर आफै रथ हाँक्छु म पुर्याएर आउँछु मेरो बहिनी ज्वाइँलाई भनेर आफै रथ हाँक्न लाग्यो। रथ हाँक्दै लिएर जाँदैछ रास्तामा बाटोमा पथि प्रग्रहिणम कंसम आभास्याः शरीरव अस्याम अष्टमो गर्भो हन्ताया मन्यसे बुध। बाटोमा जाँदै गर्दा आकाशवाणी भयो हे कंस जुन बहिनीलाई त आज यति प्यारो मानेर यस्तो गर्दैछ आफ्नै रथ चलाएर जाँदैछ यसकै आठौँ गर्भ आफ्नो आठौँ बालदेखि तर मृत्यु हुनेछ। अब त कंसका अवस्थामा सबै गए मैले यति प्यारो गरेर बाल राखेँ कि बहिनी यसकै घरबाट बालक जो मलाई मार्छ आज त्यो काल जन्माउने बहिनीलाई म साफ पारेर छोड्छु फेरि म अमर भइहाल्छु तुरन्तै रथ चलाउने छोडेर अब त
खड्ग निकाल्यो, तलवार निकाल्यो, देवकीको हत्या गर्नै लाग्यो। वसुदेवजी धर्मात्मा थिए, धेरै न्यायविद थिए। यसरी निन्दनीय कर्म गर्न लागेको उसलाई देखेर वसुदेवजी सम्झाउनुहुन्छ, श्लाघनीय गुणे सूरै भवान भोजय संस्कर सकथम भगिनीम हन्या स्त्रियम उद्वाह पर्वणि। हे कंस जेठान, हजुर को महिमा अपार छ, यो सारा संसार जान्दछ। हजुर यति शक्तिशाली पावरफुल हुनुहुन्छ, सबैले जान्दछ, सारा दुनियाँ जान्दछ। भोज वंशका एकमात्र निष्कर्णको राजा हजुर हुनुहुन्छ, गुणगान गर्दै हुनुहुन्छ। यस्तो महान राजा भएर पनि हजुर आज एक स्त्री, त्यो पनि आफ्नै बहिनी, त्यो पनि उसको विवाहका दिन यसरी हत्या गर्ने हो, संसारले के भन्छ हजुरलाई? कलङ्क लाग्ने भएन नि, यस्तो महान भएर पनि कलङ्क लगाउने आफ्नै हातले? यस्तो नगर्नुहोस्। मृत्यु मृत्यु भन्ने कुरा आउने जाने गर्छ, सबैका जीवनमा आउँछ, त्यसको चिन्ता किन गर्ने? अब आकाशवाणीले भन्यो भन्दैमा यस्तो उपद्रव गर्नुहुन्छ तुरन्तै? अब त्यो पनि आठौँ बालकको बारेमा भनिएको छ, अहिले त पहिलो पनि भएको छैन। यस्तो गर्नु हुँदैन, धेरै सम्झाउनु भयो, बुझाउनु भयो। ईशा तवानुजा बाला कृपणा बुद्धिको उपमा हन्तुम नारसि कल्याणी इमाम तुम दीनवत्सल। यो हजुरको बहिनी हो, आफ्नै छोरी जत्तिकै हो, यसलाई मार्नु हुँदैन। यस्तो जघन्य कर्तव्य नगर, तिम्रो यश रहिरहोस्। कंसलाई बडा सुन्दर लाग्यो वसुदेवले जो भन्नुभयो कि म त संसारमा मेरो यश छ, मेरो गुणगान सबैले जान्दछन्, मेरो सबैले गुणगान गर्दछन्, पक्का नै मैले आफूलाई कलङ्कित गर्न कलङ्कित गर्नु हुँदैन। यसरी धेरै किसिमले सम्झाएपछि कंस मान्यो एउटा कुरामा। वसुदेवजीले भन्नुभयो कि उहाँले विचार गर्नुभयो, अब जान बचे लाखौँ उपाय भन्ने चलन छ होइन, एकपल्ट प्राण बचे भने उपायहरू गर्दै गरौँला। अब यसले मार्ने आँटे छ, यसलाई चाहिँ कुनै तरहले देवकीका प्राण बचाइ बचाउनु अहिले कर्तव्य हो। भविष्यमा देखिन्छ, जो हुन्छ त्यस्तो देखा जाएगा। अहिले त पहिलो बच्चा पनि भएको छैन, आठौँ भनेको धेरै दिन लाग्छ। वसुदेवीले भने अब यसको पुत्र छोराछोरी हुन्छन् कि हुँदैन त्यो पनि थाहा छैन। अब कहिले काहीँ राजाहरूका धेरै रानीहरू हुन्छन्, सन्तान नहुने पनि गर्छ। त्यस्तै भयो भने वसुदेवीले भन्नुभयो, कंस तँलाई यो बहिनीदेखि त डर छैन नि, यसका आठौँ पुत्रदेखि झन् डर हो। यसलाई छोडिदे, म वचन दिन्छु, यसका जति पुत्र हुन्छन्, देवकीका जति पुत्र हुन्छन्, म तेरै हात सम्पिदिउँला, जे गर्नुहोस् गर। कंस मान्यो यसलाई। यसरी कंस घर फर्क्यो, वसुदेवजी आफ्ना घर जानुभयो। जस समय बितेपछि एक वर्षपछि पहिलो पुत्र भयो, कीर्तिमन्तं प्रथमजं पुत्राय नकदं दुभि। कीर्तिमान नामको पहिलो पुत्र भयो, जन्म हुने बित्तिकै वसुदेवजीले लिएर जानुभयो, लिएर जानुभयो कंसको दरबारमा। वसुदेवजीले देखाउनु भयो, कंसले देखेर धेरै दयालु भयो, देवी कस्तो दयालु, आसुरका पनि दिलमा कहिले काहीँ दया आउँछ, दया देखाउँदै उसले भन्यो, हेर्नु वसुदेवजी हजुरले वचन पाल्नुभयो, अति राम्रो कुरा, म हजुरमाथि धेरै श्रद्धा राख्छु, विश्वास गर्दछु,
यो पहिलो बालक देखि मलाई डर छैन हेर्नुस् मैले बेत्तामा किन यसलाई मार्ने लैजानुस् प्रतियातु कुमारोयम् यस्मादिदेभयम् यो पहिलो बच्चा हो यदि मलाई डर छैन मलाई डर छ आठौँ कुमार देखेँ त्यति बेला देखै जा यो लैजानु यदि भनेपछि वसुदेव फर्केर आउनुभयो तर त्यति मनमा बुद्धिना त थियो अब यो राक्षस अहिले के भन्छ पछि के भन्छ मेरो कुनै टुङ्गो हुँदैन क्षणे रुष्टा क्षणे तुष्टा रुष्टा तुष्टा क्षणे क्षणे राक्षसको स्वभाव हुन्छ भगवान् नारदजी आइपुग्नु हो भागवतमा त्यस्तो लेखेको छ परम पुराणमा भनेको छ नारदजी एउटा कमल फुल लिएर आउनुभयो हरे कृष्ण गफ गर्दै गर्दालाई पछि होइन अहिले त किन त्यस्तो हरि बोल गफ गर्ने हाम्रो जीवनमा दिन अरू धेरै हरे श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी Thank you.